म नेपाली चलचित्रको विरोधी होइन निखिल उप्रेती। आजकल नायक निखिल उप्रेती नेपाली चलचित्रको खुलेरै आलोचना गर्छन्, यो भएन त्यो भएन यसो हुनुपर्थ्यो तर अर्कै भइरहेको छ आदि आदि। रचनात्मक आलोचना गर्न उनी हिचकिचाउँदैनन् पनि, कारण अन्तत रचनात्मक आलोचनाले चलचित्र क्षेत्रलाई नै फाइदा गर्ने हो उनी तर्क गर्छन्। तर सम्बन्धित पक्षले त्यसलाई सकारात्मक रूपमा लिएर मनन गर्नु पर्यो न कि तुस पालेर बस्ने। मेरो कुरा सुन्दा कतिलाई लाग्ला म नेपाली चलचित्रको विरोधी हुँ, तर साँच्चै भन्ने हो भने म नेपाली चलचित्र प्रेमी हुँ। अरूले जेसुकै भनुन् त्यो अर्कै कुरा हो, होला मैले भने जस्ता चलचित्र खेलिन होला, मिथुन मार्काका चलचित्र खेले होला, त्यो त्यति बेलाको कुरा भयो। निखिल स्पष्ट पार्छन्, मलाई मेरो देश जति प्यारो लाग्छ त्यति नै नेपाली चलचित्र पनि प्यारो लाग्छ। उनी विरोधी कुरा गरेर आफूलाई विद्वान देखाउन पनि नचाहेको र कसैको कुरा काट्नु पनि नरहेको स्पष्ट पार्छन्। नेपाली चलचित्र क्षेत्रको राम्रैका लागि आफूले मनमा लागेको कुरा बताउने गरेको निखिल स्पष्ट पार्छन्। उनी नेपाली चलचित्रको अवस्थाको समीक्षा वस्तु भएर गर्नुपर्ने बताउँछन्। कोरोनाको कहरसँगै अब नेपाली चलचित्रको ओभरसिज मार्केट ध्वस्त भयो भनेर चलचित्र कर्मीहरू चिन्तित रहेका बेला निखिल अहिले भने जस्तो चलचित्रको बजार नरहेको भन्न हिचकिचाउँदैनन्। कुनै समय विदेशमा नेपाली चलचित्रको बजार थियो तर त्यो अहिले छैन। नेपाली चलचित्र जहाँ लाग्थे ती कतै रेस्टुरेन्टमा लाग्थे, कतै दबेर लाग्थे, कतै अनुमति नलि लुकी छिपी देखाइन्थ्यो, नेपालीहरू रहेको ठाउँमा देखाइन्थ्यो, तर इज्जत साथ लाग्दैन थिए। निखिल भन्छन्, यसरी गरिएको काम आज नभए भोलि खत्तम हुनु नै थियो, भोलि खत्तम हुने चिज आज खत्तम भयो, त्यति मात्रै हो। कोरोना अगाडि नै नेपाली चलचित्रको विदेशको बजार झरेर सतहमी पुगिसकेको सच्चाई भन्न डराउनु पर्दैन। अधिकांश चलचित्र घाटामा छन् तर निर्माताहरू भन्छन् लगानी उठ्यो, हाँसेरै भन्छन् करोड करोड कमाएको। भित्री पाटो कमैलाई जानकारी हुन्छ, यथार्थमा चलचित्र घाटामा हुन्छ, तर पनि निर्माता हाँसेरै नाफाको कुरा गर्छन्। मनभरि पीडा बोकेर अनुहारमा नक्कली मुस्कान देखाएर पत्रकार सामु चलचित्रले करोड कमाए भन्नु एक हिसाबले त राम्रै होला, तर अन्तत यो समग्र चलचित्र उद्योगका लागि घाटा नै हो, निखिल भन्छन्। यथार्थमा मनभित्र पीडा लुकाउँदा निर्माता आफू मात्रै पीडित भएन, चलचित्र क्षेत्र नै पीडित भयो। निर्माताको कुरा पत्याएर त्यही अनुसार काम गर्दा चलचित्रमा थप मेहनत र फरकपन भित्र्याउने तर्फ कमैको ध्यान गएको उनी बताउँछन्। त्यसैले जे हो त्यो नै सबै सामु राख्न हिचकिचाउन नहुने उनी बताउँछन्। विश्वका चलचित्र दिनदिनै राम्रा बन्दैछन्, हलले आफै माग्छन्, व्यावसायिक रूपमा प्रदर्शन हुन्छन्, तर नेपाली चलचित्र गुमराहमै रहेर अगाडि बढ्दा प्रतिस्पर्धामा उत्रिन नसकेको निखिल बताउँछन्। नेपाली चलचित्र झुट र भ्रममै अल्झिएको छ, म आफैलाई अचम्म लाग्छ। नेपालमा कालो पोथी चलचित्र बन्यो, यसको यहाँ राम्रो चर्चा पनि भयो, अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा अवार्ड पनि जित्यो, निखिल भन्छन्। म यथार्थ जे हो त्यही भनिरहेको छु, कसैलाई आरोप लगाइरहेको छुइनँ, आफै अध्ययन पनि गर्न सकिन्छ। अवार्ड हाम्रो मात्रै होइन उनीहरूको पनि गलत रहेछ, किनभने कालो पोथी हिन्दी चलचित्र तहानसँग मिल्छ, तहानमा गदा छ, कालो पोथीमा तहानको गदाको ठाउँमा पोथी छ, कति सट पनि हुबहु मिल्छ। अझ धेरै त आश्चर्य निखिललाई त्यति बेला लाग्छ जुन चलचित्रले पहिला अवार्ड पाइसकेको थियो त्यही आइडियामा हुबहु नक्कल गरेर बनेका चलचित्रले फेरि तिनै इन्टरनेसनल अवार्ड जित्छ, त्यस्ता चलचित्रले नेपाली चलचित्रको पहिचान विश्व बजारमा गराउँछ, उनी प्रश्न गर्छन्। उनको निष्कर्ष, मौलिक भनेर बनेका चलचित्रमा जो अन्तर्राष्ट्रिय बजारमा स्वीकारियो ती चलचित्र नै अरू कुनै चलचित्र उद्योगको आइडियाबाट बनेका कारण त्यसलाई कोसे ढुङ्गा मारेर हिँड्दा फड्को मार्न नसकिने बरु भ्रममा रमाइरहनाले झन पछि परिन्छ। नेपाली चलचित्र मानसिक रोगबाट ग्रस्त छ, आफ्नै मौलिकपनका चलचित्र बनेका छैनन्। केही समय अगाडि बलिउडको हुबहु कपी भयो, उनी भन्छन् अहिले अलि पर हलिउड र कोरियन चलचित्रको नक्कल हुँदैछ, कोरियन चलचित्रमा ढाका टोपी र इस्टकोट लगाउँदैमा नेपाली चलचित्र कहाँ हुन्छ र। निखिल अब कलिउडलाई अगाडि बढाउने हो भने साँच्चै नेपाली चलचित्रलाई आफ्नै मौलिकपन दिएर अगाडि बढ्नुको विकल्प नरहेको बताउँछन्। कोरोनाको कहरसँगै हलमा जाने वातावरण बन्द भएपछि विश्वभरका चलचित्र
डिजिटल प्लेटफर्म मार्फत आकर्षित भए मेकरहरूको ध्यान वेब सिरिजतर्फ खिचिएको छ। नेटफ्लिक्स, अमेजन प्राइम र ओटिटीमा गुणस्तरीय सामग्री आइरहेका छन्। निखिल अब नेपाली मेकरको ध्यान पनि यसतर्फ जाने तर इनिसियल बिजनेसको फाइदा उठाउने नाममा गुणस्तरहीन वेब सिरिज आउने र बन्दै नबनी वेब सिरिजको बजार बिग्रिन्छ कि भन्ने डरमा छन्। यदि यसो हो भने डिजिटल प्लेटफर्मको बजार पनि सुरुमै चलचित्रको ओभरसिज मार्केट जस्तै ध्वस्त होला कि भन्ने उनलाई चिन्ता छ। त्यसैले निखिल भन्छन्, इनिसियल मार्केटको फाइदा उठाउने दाउ नहेरौँ, इज्जत दिने पिक्चर बनाऊ ताकि हाम्रा पिक्चरले हाम्रो कला संस्कृति विश्वभर फैलाओस्, नेपालीको पहिचानको माध्यम बनोस्। नरेश भुयालले लेख्नु भएको यो सामग्री हामीले बारखरी.com बाट साभार गरेका हौं।